आदरणीय दर्शकवृन्द, नमस्कार। कार्यक्रमको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामी आज एकजना यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ जोसँग कुरा गर्नु, जसका कुरा सुन्नु, जोबाट प्रेरणा लिनु धेरैको लागि ठुलो इच्छा हुने गर्छ, कतिको सपना पनि हुने गर्छ। म धेरै भूमिका बाँध्ने मुडमा छैन आज सुरुवातमा, किनभने उहाँको परिचय दिइरहनु जरुरी नै छैन जस्तो लाग्छ, र उहाँको कुराकानीले उहाँको परिचय दिन्छ पनि। डाक्टर योगी विकासानन्द, जसले गृहस्थ जीवनदेखि आध्यात्मिक जीवनसम्म, योगसम्म अत्यन्तै नजिकबाट बुझ्नुभएको छ, संसारभरिबाट बुझ्नुभएको छ, र धेरैजना व्यक्तिहरूले उहाँलाई फलो पनि गरिरहनु भएको छ। डाक्टर योगी विकासानन्दको जीवनका आरोह अवरोह, संसारलाई मोटिभेट गर्ने, उत्प्रेरणा दिने, योग सिकाउने गुरुको आफ्नो जीवन के थियो त, के छ त, त्यो कुरा गरौँ। उहाँका केही सिद्धान्तका, दर्शनका कुरा पनि हुन्छन्। डाक्टर योगी विकासानन्दसँग आज हामी कुराकानी गर्दैछौँ। गुरुदेव, स्वागत छ। धन्यवाद। जय होस्। स्वास्थ्य त राम्रै छ, सोध्नै परेन। अद्भुत। गुरुले कतिखेर हाँस्नुहुन्छ भन्ने खोजिरहेको थियो, सुरुमै हाँस्यो। गुरुको परिचय नै हाँसो हो नि त। संसारलाई बदल्नु छ, सुरुवात आफैबाट गरौँ, होइन त? यो भित्रको खास मिनिङ के हो? संसार भनेको हामीले खोज्न जाँदा त्यहाँ संसार भेट्टाइँदैन कि, व्यक्ति भेट्टाइने हो। हजुर, म सबै मिलेर त संसार बनेको छ। त्यसकारण संसार भनेको यो सबै कुरा एक ठाउँमा आएर बस्यो भने त्यसलाई हामी संसार भन्छौँ, समाज भन्छौँ। तर वास्तवमा समाज जस्तो चिज हुँदैन, केवल इन्डिभिजुअल हुन्छ, इन्डिभिजुअल। त्यसकारण एउटा मान्छे यदि बदलियो भने, एउटा मान्छे मैले मलाई बदल्न सक्यौँ भने, जसरी बलेको मेनबत्तीले अर्को मेनबत्तीलाई छुनासाथ त्यो पनि बल्छ, र उसँग टाँसिएको अर्को मेनबत्ती पनि बल्छ। त्यसरी नै यो सारा मेनबत्तीलाई मैले बालेर संसारलाई झलमल्ल पार्नुभन्दा पहिला म बल्दिएँ भने अरू नबल्न चान्सै हुँदैन। त्यसकारण संसारलाई बदल्नु छ, सुरु आफै गर्नु। संसारमा व्यक्ति प्रधान हो, व्यक्ति अथवा मान्छे, डेफिनेटली होइन, मान्छे, त्यस व्यक्ति व्यक्ति मिलेर मान्छे बन्ने भयो होइन। व्यक्ति बाहेक अरू पनि अस्तित्व भएका चिज छन्, कतिपय प्राणी छन्, प्रकृति छ, होइन, तिनको चाहिँ अस्तित्व कहाँ आउँछ यो आफू बदलिने कुरामा? उनीहरूको पनि अस्तित्व मेरो चेतनामा आधारित छ, उनीहरू मेरो कारणले छ, म उनीहरूको कारणले होइन। यसको प्रमाण के हो त भने, यो संसारका जति पनि रङ्गहरू छन् नि, मेरो आँखा भएर त त्यो रङ्ग भएको मेरो लागि, मेरो कान बन्द भएको भए संसारमा कुनै ध्वनि हुँदैन थियो। मेरो अर्थात् मान्छेको, मान्छेको। त्यसकारण मेरो कन्सियसनेसले ध्वनिलाई डिटेक्ट गर्छ, मेरो कन्सियसनेस, कानको पावर कन्सियसनेससँग जोडिएको हुन्छ, आँखाको पावर कन्सियसनेससँग जोडिएको हुन्छ। त्यसकारण कान नभएको मान्छे या नसुन्ने मान्छे, आँखा नभएको मान्छे, अब नाकमा चाहिँ पिनासै भइदियो भने गन्ध हुँदैन, ज्वरो आयो भने स्वाद हुँदैन। भनेको मतलब यो सारा कुरा सृष्टिमा जति पनि छन् त्यसको केन्द्रबिन्दु मेरो चेतना हो। मेरो भनेको मेरो लागि म भएँ, हजुरको लागि हजुरको चेतना भयो। त्यसकारण संसारलाई बदल्नु पर्दैन, मेरो चेतनाको लेभललाई मैले यदि उठाउन सक्यौँ भने, बढाउन सक्यौँ भने, म अरूभन्दा बेसी राम्रो सुन्न सक्छु, अरूले भन्दा राम्रो देख्न सक्छु, अरूले भन्दा राम्रो सुन्न सक्छु। यो त भौतिक कुरा भयो। योभन्दा पनि मेरो कन्सियसनेसको लेभल बढ्न साथ नै मैले दुनियाँलाई अरूले भन्दा मेरो मस्तिष्कले राम्रो बुझ्न सक्छ, र त्यसलाई राम्ररी व्याख्या पनि गर्न सक्छ। त्यसकारण संसार चेतनाको विस्तार हो। ओके, सुरुवात आफूबाट गर्नु पऱ्यो, त्यसलाई विस्तार र त्यसलाई ट्रान्सफर चाहिँ अन्त पनि गर्नु पऱ्यो, एउटा सीमा, एउटा समय सीमा सकिएपछि, होइन त गुरु? अहिले गुरुको अभियान यही हो। ओके, अभियान त अहिले हामीले यसलाई विश्व परिवार भनेका छौँ। विश्व परिवार भनेको सारा संसार, मानव जगत जुन छ नि, परमात्माले भनौँ या प्रकृतिले भनौँ, हामीलाई दिएको त पृथ्वी हो। तर मान्छे अलिकति जान्ने भएर यसलाई देशको रूपमा टुक्रा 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 पारेर 200 चान्चन केक काटेझै देश काटिएको छ, राइट? त्यो देश बनाउने काम त भगवान्को होइन नि, त्यो देश बनाउने काम त प्रकृतिको होइन नि, त्यो त मान्छेले बनाएको। त्यसकारण त्यो मान्छेले बनाएको बन्धन हो, र मान्छेले बनाएको कारणले गर्दा एउटा मान्छे जसले एउटा देश बनायो, अर्को मान्छे जसले अर्को देश सम्हालेर बसेका छन्, यी दुई बिचको बिचमा प्रतिस्पर्धा छ, युद्ध छ, समस्या छ। त्यसकारण हाम्रो अभियान के त भन्नाले, यो संसारको, देशको सीमारेखा तोड्ने काम त हामी गर्न सक्दैनौँ, तर दिलमा कोरिएका सीमारेखा त्यसलाई तोडौँ, दिलमा दिल जोडौँ, र फेरि सम्पूर्ण मानव जगतलाई एउटा
बिन्दुमा या एउटा थलोमा ल्याउँ भन्ने हाम्रो अभियान हो। मैले गुरुसँग अन्तर्वार्ता गर्ने भनेपछि हुन त पहिला पनि अब यहाँका प्रवचनहरू हेरिएको, यहाँका योगहरूका अभ्यासहरू हेरिएको बुझिएको थियो। यहाँसँग अन्तर्वार्ता गर्ने भनेपछि स्वाभाविक रूपमा मैले अलिक बढी हेरेँ, बढी पढेँ। हजुर हजुर, धेरै ज्ञान छ, धेरै कुराहरू छ त्यसमा, होइन? त्यो बुझेर ज्ञान लिने कुरा त त्यो त्यो सीमाहीन छ, होइन? धेरै कुरा छ। ती मध्ये पनि गुरुको एक वाक्यमा भन्नुपर्दा गुरुको मुख्य दर्शन के हो? ज्ञान, आफूलाई चिन्नु। किनकि समस्या भनेकै आफूलाई नचिन्नु हो। हामीले मनोक्रान्तिको परिभाषामा त्यसरी नै भनेका छौँ। हाम्रो एक शब्दमा भन्नुपर्दा मनोक्रान्ति हुन्छ, मनको परिवर्तन, चेतनाको जागरण। अनि यसको परिभाषा के त भने, जीवन र जगत, जीवन यता छ, जगत यसरी फैलिएको छ, होइन? जीवन र जगतलाई हेर्ने दृष्टिकोण जो छ, त्यसमा सकारात्मक परिवर्तन ल्याउनु मनोक्रान्ति हो। अब यसलाई धेरै पुरानो क्लासिकल उदाहरण के छ भने, यो ग्लासको आधा पानी त मैले खाइसकेँ, अब यो आधा भरि हो कि आधा खाली हो भन्दा यसको दुवै व्याख्या हुन्छ। माथिबाट हेर्दा यो खाली हुन्छ, तलबाट हेर्दा यो भरि हुन्छ। अब खालीलाई हेरेँ भने त म दुःखी हुन्छु, ओहो मेरो ग्लास त आधा गइसक्यो, अथवा मेरो यौवन त आधा गइसक्यो, मेरो जिन्दगी त आधा गइसक्यो। यसरी मेरो जिन्दगी आधा गइसक्यो भन्दा मेरो मस्तिष्कमा इन्फर्मेसन नेगेटिभ जान्छ, गयो नि आधा, तर होइन अझै त बाँकी छ नि त यार, आधा त बाँकी छ नि, हो यो बाँकी छ भन्दा मेरो मस्तिष्कमा पोजिटिभ मेसेज जान्छ। त्यसकारण यो सारा संसार पनि यो ग्लास जस्तै हो। यसलाई हामीले आधा खालीको रूपमा पनि व्याख्या गर्न सक्छौँ, नकारात्मक रूपमा, र आधा भरिको रूपमा पनि व्याख्या गर्न सक्छौँ। र आजका मान्छेहरू जति पनि तनावग्रस्त छन्, पीडादायक छन्, त्यो किन उनीहरू पीडित छन् भन्नाले, उनीहरूसँग सम्पत्ति नभएर पीडा भएको होइन, उनीहरूसँग शिक्षा नभएर पीडा भएको होइन, उनीहरूसँग यो शिक्षा नभएर पीडा भएको पनि होइन, नभएर पनि होइन, सुविधा नभएर पनि होइन, सबै छन्। तर पीडा कहाँ छ त भन्नाले, उनीहरूको दृष्टिकोणमा कैफियत छ। किनकि उनीहरू हरेक कुराको नकारात्मक पाटोमा ध्यान पुर्याउन साथ नै सकारात्मक बाटो ओझेलमा पर्छ, राइट? जसरी हामीले कुनै पनि कुरालाई विचार गरौँ न, अहिले हाम्रो जुन घर छ नि, विद्यमान घर, हामी सबैसँग घर होला, सबैसँग भने धेरैसँग घर छ, त्यो घर भएका मान्छेलाई पीडा के हुन्छ भन्नाले, अगाडिको मान्छेले मेरोभन्दा ठुलो घर ठडाइसकेको छ, मेरो पुरानो पऱ्यो, मेरो सानो पऱ्यो भन्ने पीडा छ नि। तर हजारौँ लाखौँ मान्छे यस्ता छन् जसको मेरो जस्तो घर बनाउने सपना छ, उनीहरूको सपना मेरो विपना हो। उनीहरूले दीपकजीको जस्तो घर हेर्न पाऊँ भनेर बसेका करोडौँ होला, अथवा दीपकजीको पर्सनालिटी, यस्तो पर्सनालिटी, ओहो नेपाल टेलिभिजनमा जागिर खानुहुन्छ, पर्सनालिटी गजबको छ, त्यति हुने सपना हजारौँको होला। तर दीपकजीलाई त्यतिमा चित्त नबुझ्न सक्छ, किनकि दीपकजीले त्योभन्दा माथि हेरिरहेको हुनसक्छ। यो उदाहरण दिएको मैले, भनेपछि हामीले आफैले निम्त्याएको पीडा, डेफिनेटली दृष्टिकोणको दोष, तुलना गर्छौँ हामी, तुलना गरे कि सत्यानाश। तुलना भनेको यस्तो खतरनाक चिज हो, त्यसले तपाईँलाई दुःखी बनाउँछ बनाउँछ बनाउँछ। गुरु, यो गुरुको हाँसो छ नि, हजुर, गुरु मिठो हाँस्नुहुन्छ, गुरुको हाँसो मिठो छ, गुरुको हाँसोले एकदम मन शान्त गराउँछ भन्ने धेरै आइसक्यो, होइन? गुरुको हाँसो नै हो पहिचान, होइन? धेरैतिर हामी देख्छौँ पनि, हामी कहिलेकाहीँ फलो पनि गर्छौँ त्यसलाई, मन खोलेर हाँस्ने कोसिस गर्छौँ। मैले चाहिँ सोध्न खोजेको के भने, यो आफसे आफ आएको कि अब मैले हाँस्नुपर्छ भन्ने कहाँबाट चेतना पाएर हो कि, या जीवनमा त टर्निङ पोइन्ट्स हुन्छ नि, घुम्तीहरू हुन्छ नि, त्यो घुम्तीले मान्छेलाई बदल्छ नि, होइन? यहाँको जीवनका धेरै घुम्तीहरू छन्, यो हाँसोसँग जोडिएको त्यस्तो कुनै किस्सा छ? एकदमै छ। म कलाकार भइरहँदासम्म, पेन्टर हजुर, म चित्रकार भइरहँदासम्म मेरो एउटै फोटो पनि हाँसेको फोटो छैन, थिएन। किनकि हाँस्नु भनेको सिरियस नहुनु हो भन्ने हाम्रो समाजको बुझाइ छ। सिरियस मान्छे त्यसरी हाँस्दैनन्, जथाभावी हाँस्दैनन् भन्ने बुझाइ छ। त्यसकारण त्यो बेला म सिरियस कलाकार बन्न चाहन्थेँ, ल कहाँ रेमब्रान्ट जस्तो बन्ने इच्छा थियो नि मेरो, रोल मोडल रेमब्रान्ट थियो। त्यसकारण म त्यस्तरी खुलेर हाँस्ने मान्छे थिएन। तर जब म आध्यात्मिक लाइनमा आएँ, तब मैले के बुझेँ त भन्नाले, संसारमा हाँस्न सक्ने त मान्छे, रुन सक्ने त मान्छे, पशु कहाँ हाँस्छन्, पशु कहाँ रुन्छन्? यानि मैले हाँस्नु भनेको त मैले मान्छेको पहिचान दिएको हो नि, बरु हाँस्नु नसक्नु, म कतै पशुतिर त फर्किनँ। यो त रमाइलो पारामा पनि भने,
अनि यसको ठ्याक्कै नजिर के छ त भने जब मान्छे डिप्रेसनको शिकार हुन्छ, अहिले संसारमा सबभन्दा बढी लाग्ने रोगमध्ये एउटा डिप्रेसन हो, डिप्रेसन एङ्जाइटीहरू, एङ्जाइटी डिप्रेसन, त्यो डिप्रेसनमा या एङ्जाइटीमा पनि त्यो शिकार भइसकेपछि उनको सबभन्दा पहिला खोसिने कुरा नै हाँसो हुन्छ. ऊ हाँस्नै सक्दैन, मुस्काउनै सक्दैन, मन खुसी हुँदैन, मन खुसी नभएपछि ऊ हाँस्न सक्दैन. रिफ्लेक्सन त्यही आउँछ. त्यसकारण म धेरै हाँस्नुको मतलब मन खुसी छ भनेर बुझ्नु पर्दैन. यो हाँसोको कुरा गर्दै गर्दा, अहिलेको यो वर्तमानको कुरा गर्दै गर्दा, गुरुका यी कुराहरूलाई लाखौँ करोडौँले फलो गरिरहेछन्, संसारभरि गुरुलाई पछ्याइरहेका मान्छेहरू छन् भन्दै गर्दा, गुरुको विगत कोट्याउनु त्यो पर्छ पर्छ होइन? किनभने धेरैको लागि त त्यो एउटा इक्जाम्पल हो नि त, प्रेरणा हो नि त, होइन? यहाँ त क्षेत्रपाटीमा भेटिनु भएको एकजना बालक हुनुहुन्थ्यो है गुरु, त्यो चाहिँ मैले भन्नुभन्दा गुरुकै मुखबाट सुन्दा अझै प्रभावकारी होला. धेरै मिडियामा दिएको इन्टरभ्यूमा टर्निङ पोइन्टको बारेमा, तपाईँको लाइफको टर्निङ पोइन्ट के हो भनेर सोध्छन् नि, मेरो त जन्मै टर्निङ पोइन्ट हो. मान्छे अस्पतालमा जन्मन्छन्, घरमा जन्मन्छन्, म त मन्दिरमा, गणेश मन्दिरमा होइन, बिहानै थियो, पाँच बजी तिन बजी, चार पाँच बजीको थियो, मलाई फेला पारेको टाइम त्यो थियो. भनेको मतलब मैले जुन जीवन सुरु गरेँ नि, त्यो जिन्दगी स्वयंमा नै टर्निङ पोइन्ट. किन भन्नाले मान्छे कुनै जातमा, कुनै वर्गमा, कुनै समूहमा जन्मिन्छन्, म त कहाँ जन्मेकै थाहा छैन मलाई, अर्थात् म मान्छे भएर जन्मेँ, किनकि आई डोन्ट नो बायोलोजिकल मेरो फादर र मदर, आई स्टिल डोन्ट नो, होइन? भनेपछि म त जन्मैले मानव भइदिएँ नि, समाजले दिने थप्पा. हुन त अब म जुन परिवारमा हुर्किएँ, नेवार परिवारमा, अब नागरिकता लिँदा धर्मपिता धर्ममाताको नामबाट नागरिकता मैले लिएँ, राइट? त्यो अनुसार चाहिँ म नेवार परिवारमा जन्मिएकोले श्रेष्ठ भएँ. तर मेरो बायोलोजिकल मदर फादर थाहा नभएको कारणले मलाई सजिलो के भयो त भन्नाले, म मान्छे हुँ भन्न बहुत सजिलो. अनि त्यसरी भेटिनुभयो, सन्तान नभएको कुनै दम्पतिले यहाँलाई एक्सेप्ट गर्यो, त्यसपछि यहाँ त्यहाँ हुर्किनुभयो. यहाँको बुबाले रक्सी पिउनुहुन्थ्यो निकै, धेरै पिएर बित्नुभयो. अनि बुबासँगका ती दिनहरू यहाँ मैले पढ्दै गर्दाखेरि अलिअलि कन्ट्राडिक्सन भेटिरहेको थिएँ. बुवाले माया पनि गर्नुहुन्थ्यो, अनि कता कता कहिले एकचोटि त्यो करुवाले केले हालेको होइन, अनि कता कता फेरि मेरो साँच्चै छोरा होइन कि भन्ने उहाँलाई पनि थियो कि भन्ने पनि आउँछ. के फिल हुन्छ त्यस्तो? यसो कुरा, मेरो बुवा यदि रक्सी नखानु भएको अवस्था पऱ्यो भने इज जेन्टलम्यान, इज अ जेन्टलम्यान होइन, तर रक्सी खानु भएपछि हि इज अ मेन्टल म्यान. अधिकांश रक्सी खाने मान्छेहरू समस्या हो कि. अनि उहाँको अब माया नगर्ने कुरा भएन, उहाँले एकदमै एक्लो सन्तानको रूपमा मलाई हुर्काउनु भयो, अनि उहाँले गर्न सक्ने उहाँको बलबुताले भ्याउने जे सक्नुभयो त्यो गर्नुभयो, हुर्काउनु भयो. अब उहाँकै कारणले गर्दा मलाई, म नौ वर्षको, नौ दस वर्षको उमेरमा बनारसमा गणेशमान सिंहलाई भेट्न लग्नुभएको थियो, किनकि गणेशमान सिंह उहाँको दाजु, ए 13 दिने दाजु, अनि जाउन बाबु तिमीलाई चाहिँ नेपालको नेतालाई चाहिँ भेट्न लग्छु भनेर उहाँले लग्नुभयो. र मलाई अझै याद छ बनारसको, अब त्यो मलाई कुन मोहल्ला के ठाउँ केही पनि थाहा छैन, किनकि त्यो बेला म नौ दस वर्ष मात्रै थिएँ. अनि गणेशमान सिंह त्यो बेला मैले फर्स्ट ग्लान्समा देख्दा एकदमै लौह पुरुष मान्छे, एकदम बलिष्ठ मान्छे होइन, यसरी यसरी तन्काइरहनु भएको थियो कि. त्यही बेला मलाई एउटा प्रेरणा के जाग्यो त भन्नाले, बलियो हुनलाई यसो यसो गर्नु पर्दो रहेछ. बाल मस्तिष्कमा त्यो क्लिक भयो. त्यसकारण बुवाले चाहिँ आफ्नो बलबुत्ताले जे सक्नुहुन्छ गर्नुभयो. हजुर, बुवा यहाँ सानै हुँदा बित्नुभयो होइन? होइन, म 16 वर्ष जति, 16 वर्षको हुँदा बित्नुभयो. क्यान्सर थियो उहाँलाई, थ्रोट क्यान्सर. तर जीवनको उत्तरार्धमा उहाँले अल्कोहल छोड्नु भएको थियो पुरै. उत्तरार्ध भनिने भनिएन, पुछरा पुछार पुछार भन्नाले एक वर्ष जति मात्रै बाँच्नु, त्यस्तो एक दुई वर्ष के भयो. त्यसपछि आमाले अझै हुर्काउँदै जानुभयो. यहाँले पेन्टिङ चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? पेन्टिङ त खुब सोख थियो नि. पेन्टिङ यसो कुरा, म जुन घरमा हुर्किएँ त्यो घर एकदमै सम्पन्न घर थियो, तर नेपालमा राजनैतिक पतन भएपछि 17 सालपछि एक किसिमबाट
गणेश मान सिंह या कुनै चाहिँ राजनेताहरूसँग आश्रित भएर बाँचिरहेका फलो गरिरहेका सबै मान्छे कोल्याप्स भयो नि. त्यो कोल्याप्स हुने क्रममा हामी जहाँ हुर्क्यौँ त्यो परिवार पनि रहेछ. नत्र त मेरो ठुलबुवा पनि जेल नेल खाएकै हुन्, इन्द्रमान सिंह, भोगेन्द्रमान सिंह भन्ने शहीदै होइन, यसको विरासत भएको घर हो. तर दुर्भाग्य के रह्यो त भन्नाले उहाँहरू गणेशमान सिंहमा आश्रित नेताको हिसाबले, दाजुको हिसाबले, तर राजनीति चाहिँ कोल्याप्स भएपछि अनि उहाँहरूले केही गर्न सक्नु भएन अनि त्यसपछि गरिब हुँदै गयो. मौजा थियो, धेरै कुरा थियो, त्यसैबाट वर्षमा एकपल्ट बाली बाली भित्राउनु हुन्थ्यो, त्यो छ महिना खानु पुग्दैन थियो, अनि छ महिना चाहिँ बहुत गरिबीमा. पेन्टिङ चाहिँ यहाँले पैसाको लागि गर्नुभयो? अनि त्यही बेला चाहिँ अब मलाई त पैसा चाहियो, त्यो पैसाको लागि मैले सबै कुरा गरेँ. सानोमा सबभन्दा पहिला त सिकेको चाहिँ बाउका चाहिँ साथीहरूसँग माग्ने 5 पैसा त्यो बेला माग्ने होइन, अनि लङ्गर बुर्जा हानेर पैसा, लङ्गर बुर्जा भने छलछाम गर्दा अलिक छिटो पैसा आउने, अनि चाहिँ खोलामा गएर माछा मार्ने, यस्ता जे जे भेटिन्छ चिट्ठा हाल्ने, यानि मैले त्यो पैसा बनाउने सबै क्रिटी काम 10-12 वर्षसम्ममा गरिसकेँ. त्यो राम्रो नराम्रो जे भेटाउँछ मलाई पैसासँग मतलब थियो होइन त्यो बेला. अनि 12 वर्षको उमेरसम्ममा म पेन्टिङको विद्यार्थी भइसकेको थिएँ, जसको कारणले गर्दा मलाई पेन्टिङ बेचेर पैसा कमाउने मेरो क्षमता विकास भइसकेको थियो एक वर्षभित्र. त्यसपछि मैले यो बदमासी गर्नु परेन, अनि पेन्टिङमा मैले रिवार्ड पनि पाउँदै गएँ. त्यसपछि मेरो एक किसिमको नभएको इज्जत बन्न थाल्यो. 18 वर्षमा त रसिया रसिया 17 वर्षमा थिएँ, 16-17 वर्ष हो त्यो, रसिया चाहिँ पुगिसकेको थिएँ पेन्टिङ कम्पिटिसनमै त्यो फर्स्ट भएकोले. त्यसकारण त्यो क्षेत्रमा आइसकेपछि मेरो खराब बानी जो सामाजिक रूपमा खराब देखिन्थ्यो त्यो बानी छुट्यो, मेरो क्रिएटिभ बानीमा सुरु भयो है. गुरु एउटा कुरा नि, यहाँहरू जस्तो अरूलाई प्रेरणा दिने, यहाँहरूको कुरा सुनेर अरू प्रेरित हुने र परिवर्तन हुने, मनलाई क्रान्ति गर्ने यहाँ त थियो र नि त्यो छ होइन. व्यक्तिहरूका विगत त्यसै पनि चाखलाग्दा र मान्छेहरूलाई हरेक सेकेन्ड सेकेन्ड्समा त्यो इन्ट्रेस्टिङ हुन्छन् र महत्त्वपूर्ण हुन्छन्, त्यसमध्ये पनि यस्ता व्यक्तिहरूका विगत नकारात्मक थिए भने ती अझै धेरै त्यसले महत्त्व राख्छ. जस्तै वाल्मीकि ऋषिको कुरा, सानोमा यहाँले चोरी पनि गर्नुभयो. एकदमै चोरी भनेर त्यो ठुलो चोरी होइन, सानो चोरी, तर एकचोटि चाहिँ थानामा पनि पुगेँ कस्टडीमा. ए कसरी पुग्नुभयो त्यो पनि भनिदिनुहोस् न. यो रोयल नेपाल होइन आरएएस थियो नि, आरएनएसी त्यो बेलाको, त्यो आरएनएसीमा गोर्खापत्र रोल गरेर विभिन्न जिल्लामा पठाउनको लागि बाहिर राखिन्थ्यो. हजुर हजुर. है गाडीमा राखेर एयरपोर्ट लानलाई हामी 2-4 जना साना साना फुच्चाहरू मिलेर त्यो उठाएर ल्याउने बेचिदिने. त्यो क्रम चलिरहेको थियो एकचोटि, त्यो क्रममा समातिएँ है. अनि त्यो बेला त हामी नाबालिग नि, 8-9 वर्ष कति भएको थियो होइन, पुलिस कहाँ लगे, पुलिस कहाँ लगे, 3 दिन नै थुनिदियो यो हनुमान ढोकामा 3 दिन थुनियो त्यो पनि. अनि यसरी चोरी चकारी साना तिना सबै कुरा गरिसकेको थिएँ. अनि डाकु मङ्गलसिंह भन्ने एउटा फिल्म हेरेको थिएँ, त्यो हेर्दाखेरि त्यहाँ त आर्मीहरू भाग्थ्यो डाकु देखेर, खतरा डाकु त. त्यसपछि मेरो प्रेरणा के जाग्यो डाकुलाई हेरेर, जसरी गणेशमान सिंहको चल्कोले मलाई चाहिँ एक्सर्साइज गर्नुपर्छ भन्ने लाग्यो नि बलियो हुनलाई, त्यो डाकु मङ्गलसिंह हेर्न साथै मलाई भाव के जाग्यो त भन्नाले म पनि भविष्यमा डाकु बन्छु, मेरो नाम दन्त वक्र हुनेछ भन्ने राख्दिए. दन्त वक्र, दन्त वक्र चाहिँ महाभारत सुन्दै थिएँ, टोलमा महाभारतको कथा हुँदै थियो, मेरो नाम एक दन्तमान राखेको थियो त्यसकारण दन्त वक्र भन्ने मेरो नामै एक दन्त थियो नि त्यहाँ पनि, त्यसकारण मेरो नाम दन्त वक्र हुनेछ म डाकु बन्छु, त्यो पनि प्रेरणा आएको. क्यान यु इमेजिनेट. अनि यहाँनिर मैले फिलोसफी के जोड्नुपर्छ त भन्नाले, अहिले म भन्ने गर्छु युआर वाट यु सी. मान्छे जेनेटिकल कोडबाट सञ्चालित हुन्छ, जसलाई हामी तकदिर पनि भन्छौँ धार्मिक भाषामा, यहाँ पुरपुरोमा लेखेर ल्याउनुपर्छ भन्छ नि, त्यो त 100% सत्य हो. किनकि यहाँ पुरपुरोको कुरा साइन्सले मान्दैन, तर जेनेटिकल कोड त साइन्स हो नि, कि जिन्समा जे छ हुने त्यही हुन्छ. पुरपुरो भने सिम्बोल नै हो त्यसै, त्यस कारण जेनेटिकल कोडमा जे आउँछ मान्छेले त्यही गर्छ. तर त्यो जेनेटिकल कोडलाई फेरि त्यसलाई काट्ने काम चाहिँ एपिजेनेटिक भनिन्छ, त्यो भनेको इन्भाइरोमेन्ट. यदि इन्भाइरोमेन्ट हाम्रो डिफ्रेन्ट भइदियो भने जेनेटिकल कोडमा भएको कुरा पनि त्यो एक्सप्रेस हुन पाउँदैन, त्यसलाई जिन्स टर्न अन एन्ड जिन्स टर्न अफ भनिन्छ. त्यो अफ भइरहँदाखेरि
भनौँ न मैले जेनेटिकल कोडमा चाहिँ भनौँ हृदय रोग ल्याएको छु मेरो बाउको कारणले हो, तर मेरो इन्भाइरोमेन्ट चाहिँ मेरो बुवाको भन्दा फरक पर्यो. मैले एक्सर्साइज गर्न थालेँ, मैले डाइट चेन्ज गरेँ भने मेरो त्यो जिन्स त छ मुटुको रोग हुने, तर त्यो टर्न अफ भएर बस्छ. तर वातावरण त्यसलाई चाहिँ भइदियो, बाउले जस्तै खाएँ बाउले जस्तै पिएँ भने फेरि जिन टर्न अन भइदिन्छ. ए जेनेटिकल कोडको कुरा, त्यसैले युआर वाट यु सीको सन्दर्भमा जन्मजातै त हामीले कुन परिवारमा जन्मन्छौँ कुन देशमा जन्मन्छौँ थाहा हुँदैन मान्छेलाई हो. यो मेरो चोइसको कुरा भएन, तर अब म कुन ठाउँमा हुर्कन्छु या कुन ठाउँमा बस्छु कुन मान्छेसँग सम्बन्धित हुन्छु यो त मेरो चोइस हो नि. बिल गेट्सको एउटा वचन याद आयो मलाई, तिमी गरिब परिवारमा जन्मनु तिम्रो गल्ती होइन, तर तिमी गरिब भएर मर्यौ भने 100% गल्ती तिम्रो हुन्छ, किनकि तिमीसँग चोइस हो, धनी चोइस छ धनी हुनु. तर तिमीले धनी हुने कुरा चाहिँ चुज नगरिकन मनोरञ्जनमा समय खपाइदियो भने तपाईँ तिमीलाई धनी कसले बनाउँछ? द्याट वाज कोट अफ बिल गेट्स होइन. यी सबै प्रसङ्गहरू यहाँ चित्रकलामा कसरी प्रभावित हुनुभयो भन्ने क्रममा आइरहेका छन्. चित्र थुप्रै बनाउनु भयो होइन, यहाँको रेमब्रान्ड यहाँको चाहिँ रोल मोडल होइन, भ्यान गफको चाहिँ म पनि फलोअर हुँ एक किसिमले. ओके, भ्यान गफ जसले चाहिँ आफ्नो गर्लफ्रेन्ड सिएन हुर्निकको लागि चाहिँ कान काटेर लगाएर उपहार दिए होइन, पछि उन त छोडे सुसाइड गरे, त्यो आफ्नो कथा छन्. त्यसकारण मन परेन उनी, किनकि मलाई बाँच्नु छ, मैले उनलाई रोल मोडल बनाएको भए मेरो पनि कान पनि हुँदैन ज्यान पनि हुँदैन. उसले त 38 वर्ष कि यसमा सुसाइड गरेको त्यस कारण नेगेटिभ मान्छेलाई रोल मोडल बनाउनु हुँदैन, किनकि उसले जे गर्यो त्यो ठिक लाग्न थाल्छ. ओके, मैले पनि कान काटेर दिएको भएर होइन कि चित्र मन पर्यो रोल मोडल. गुरुदेवले हाँस्न यसरी सिकाउनु भयो कि अब मेरा अरू अन्तरात्मा यस्तो भन्छ. गुरु अनि यहाँलाई नि म यसरी एडप्ट गरिएको व्यक्ति हुँ भने चाहिँ कहिले थाहा हो? टोलका मान्छेहरूले पनि मलाई किन भन्थ्यो, मेरो फेस चाहिँ बाहुनको जस्तो देखिन्छ फेस फिचर. अनि मलाई टोलमा चाहिँ नेवारी समाज थियो, त्यो बर्मु यानि बाहुन भनेर बोलाउँथ्यो. अनि त्यो किन मलाई बाहुन भन्यो, किन मेरो फेस बाहुनको जस्तो देखियो भन्दा, तिमी बाहुनकै छोरा हौ, तिमी त मन्दिरमा भेटाएका हो, पुरोहितको छोरा हो हो, कोही पुरोहित थियो जसले कथा भन्दै थिए, मैले सुनेको पर्सन यो. अनि धेरैले कथा सुन्न जान्छन्, त्यसमध्ये एउटी महिला बाजेसँग सल्किनु भयो र त्यसकै अवैध पुत्र म हुँ भन्ने कुरा मैले मलाई उठाउनेहरू माइली बजी उहाँको परिवारबाट माइली बजी यसरी चाहिँ थाहा पाएँ. त्यो थाहा पाउँदा पहिलोपटकको अनुभव याद छ त्यो थाहा पाएपछिको? मलाई पीडा भयो त, एकदमै पीडा भयो. तर मलाई यो पुराना जुन नेगेटिभ विगतका कुराहरू म धेरै याद गर्दिनँ, किन भन्नाले त्यसको भ्यालु भएन. अब सुरुमा मलाई त्यो कुराले धेरै अर्थ राख्यो, किनकि म फिलोसफिकल लाइफमा थिएन, आध्यात्मिक जीवनमा थिएन. तर आध्यात्मिक जीवनमा के हुन्छ भन्नाले, यो शरीर, यो जात, यो धर्म, यो संस्कृति, यो संस्कार, जति पनि मान्छेले बनाएका चिजको कुनै मूल्य हुँदैन, मूल्य आत्माको मात्रै हुन्छ, शाश्वत कुराको मात्रै हुन्छ. यो त सबै नश्वर हो, चेन्जेबल हो, यसमा अल्झिनुको कुनै अर्थ छैन भन्ने कुरा अध्यात्ममा आएपछि बुझ्यो. अनि यो सारा कुरा अघि मैले भने नि, यो त चेतनाको विस्तार हो, मनको विस्तार हो, विचारको विस्तार हो. त्यसकारण म घोट लिएर त्यति चाहिँ अहिले त जाँदै जाँदैन, अहिले त म खुसी हुन्छु. खुसी किन हुन्छु त भन्नाले, हरेक नेगेटिभ कुरा जुन जीवनमा घट्छ नि, त्यो नेगेटिभ कुराले चाहिँ फेरि त्यो नेगेटिभ दुःखद कुरा घटनासाथ सुखद सन्देश उसले ल्याउँछ. जति हामीलाई चाहिँ पीडा हुन्छ, दर्द हुन्छ, जस्तै म अघि अहिले रोगी भएँ भने अब अर्को कालमा चाहिँ स्वस्थ हुन्छु, यो त भन्नै परेन. त्यसको उपचार खोजिन्छ, उपाय खोजिन्छ. अनि यहाँले चित्रकारिता छोडेर अब आध्यात्मिक चिन्तनतिर, योगतिर लाग्नु पनि एउटा बिचको टर्निङ पोइन्ट छ. यहाँलाई सन्चो भएन, कब्जियत भयो होइन, कब्जियत भएपछि योगा गर्दाखेरि अनि प्रभावित हुनुभयो नि त? डेफिनेटली यो कहानी पनि धेरै दोहोरिएकै कहानी हो. चित्रकारले के गर्छ, कलम औँला चलाउँछ, आँखा चलाउँछ, त्यो बाहेक अरू अङ्गको काम छैन चित्रकारको. अनि दिनभरि बिहानदेखि बेलुकासम्म हामी त फेरि रेमब्रान्ट विश्वविख्यात बन्ने योजना भएको चित्रकार, अनि बिहानदेखि बेलुकासम्म त्यसमा घोटिने, एक्सर्साइज भएन, खानपान मिलेन, त्यसपछि मलाई कब्जियत भयो.
कब्जियत मान्छेहरू सात दिनमा एकपल्ट त्यो बेला त पत्रिका खुब निस्कन्थ्यो मेरो त आची पनि निस्कँदैन भनेर गुनासो गर्थेँ मैले हप्तासम्म हुँदैन हप्ता अनि खाइरहेको हुन्छ फेरि नखाएको होइन खाएको हुन्छ पेट चाहिँ फुलिरहेको हुन्छ कराइरहेको हुन्छ डुम्बो हुन्छ तर चाहिँ रिलिज नहुने त्यो समस्याबाट एक वर्ष जतिमा पीडित भएँ डक्टर वैद्य सबै फेरिएर पनि नभएपछि अनि इन्डियन लाइब्रेरीबाट एउटा किताब हात पऱ्यो जीवन और सुख भन्ने शिवानन्दको त्यो किताबमा गलत आहार गलत विहार र गलत विचार तिनवटा कुराले रोग आउँछ त्यो तिनवटा कुरा सच्यायो भने रोग जान्छ मेरो आहार गलत थियो किनकि मेरो डाइट नेचुरल थिएन जसरी टारेका भुटेका व्हाइट राइस व्हाइट सुगर यो जति जति हाम्रो समाजमा जसरी खाइन्छ म पनि त्यो समाजको पार्ट भएकोले त्यही खाने हो तर यो जम्मै चाहिँ स्वास्थ्यको लागि हानिकारक हो भन्ने कुरा त्यो किताब पढेपछि बुझ्यो त्यसपछि डाइट चेन्ज भयो त्यो बेलादेखि ब्राउन राइस खाएको आज पनि ब्राउन राइसै खान्छु सधैँ ब्राउन राइस खानुहुन्छ सधैँ अब होटलमा आउँदा त मिल्दैन तर जहाँसम्म चाहिँ घरमा पकाइन्छ त्यो ब्राउन राइसै हुन्छ अहिलेको मितिसम्म पनि अनि त्यो बेला भएको कब्जियत त्यो बेला त म चाहिँ 16-17 कब्जियत भयो नि आज म चाहिँ 62-63 रनिङ छु होइन त्यो कब्जियत कहिले पनि दोहोरिएन त्यस कारण कहिले पनि दोहोरियो इन्ट्रेस्टिङ कुरा किनकि त्यो डाइट चेन्ज हुन साथ नै त्यो त लाइफस्टाइलको मिस्टेकको कारणले रोग आउने हो नि लाइफस्टाइललाई सच्याउन सक्यौँ भने रोग पनि सचिन्छ आफै र कब्जियतको मामलामा त्यो भयो अनि त्यो कब्जियतकै कारणले मैले योग गर्न पुगेँ त्यो बेला नेपालैमा म त काठमाडौँमा हुर्किएको जन्मेको मान्छे त्यहाँ योग सिकाउने थलो चाहिँ एउटा मात्रै आरोग्य मन्दिर या आरोग्य आश्रम त्यस्तो गौशालामा एउटा थियो काशी राज्यको अरू मलाई थाहा थिएन कुनै पनि चाहिँ सेन्टर थाहा थिएन त्यसकारण मैले किताब डक्टर फुलगेडा सिन्हाको योगा एन्ड कमन डिजिज भन्ने किताब हेरेर अनि योग गर्न थालेँ डाइट मिलाउन थालेँ त्यसपछि म रिलिज हुँदै गएँ त्यही किताबले प्रेरित भएर अनि एकपछि अर्को फिलोसफिकल किताबहरू सत्यदेव परिव्राजकको एउटा किताब पढेको थिएँ इन द गार्डन अफ नलेज त्यसले मलाई जीवन जगतलाई हेर्ने दृष्टिकोणमा ठ्याक्कै परिवर्तन ल्याइदियो त्योभन्दा अगाडि म मार्क्सवादी दृष्टिकोणलाई मान्ने मान्छे है मार्क्सवाद पनि अध्ययन निकै गर्नुभयो एकदमै किनकि मेरो चारैतिरका मान्छेहरू मार्क्सवादसँग प्रेरित मान्छे थिए है जस्तै म एकदमै प्रेरित भएको कवि दुर्गालालबाट उहाँ मार्क्सवादी चिन्तन भएको मान्छे अनि मल्लकीय सुन्दरहरूसँग पद्मरत्न तुलाधरहरूसँग सङ्गत भयो होइन उहाँहरू त मार्क्सिस्ट नै हुनुहुन्छ र त्यो प्रभाव मलाई नराम्रो नै गढेको थियो यहाँले रसिया जाँदाखेरि अघि हामीले प्रसङ्ग उठायौँ नि एउटा प्रतिस्पर्धामा यहाँ फर्स्ट भएर रसिया जाँदाखेरि त्यहाँ लेनिनको डेड बडी देख्नुभयो होइन त्यो बेला पनि निकै प्रभावित हुनुभएको थियो त्यो पनि अर्को टर्निङ पोइन्ट भन्दा हुन्छ है त्यो सानै होस् किनकि मैले त धेरैपल्ट लेखेँ पनि भने पनि त्यहाँ हामीलाई संसारभरका हामी बाल सम्मेलनमा गएका थियौँ संसारभरका बालकहरू थिए त्यहाँ बालक बालिकाहरू तिमीहरूलाई आज एक ठाउँमा लग्छु भन्यो अब कहाँ लग्ने त्यो हामीलाई थाहा पनि थिएन तर त्यो ठाउँमा त्यो डोममा पुग्नको लागि त्यो घरमा पुग्नको लागि 2 घन्टा कुर्नु पऱ्यो हामीले लाइन आँखाले देख्न नसक्ने लाइन मिलौँको लाइन भन्दा पनि हुन्छ अब कता कता लाइन थाहा नै छैन होइन लाइन बसेर पनि बसेर 2 घन्टा कुर्नु पऱ्यो कि त्यो लाइनमा अनि भित्र छिर्दा त केही पनि थिएन त्यहाँ एउटा चाहिँ लास थियो लेनिनको थियो हो अनि मेरो दिमागले तर्क गरिहाल्यो लेनिन त मरेको मान्छे त्यो मरेको मान्छेलाई हेर्नलाई जिउँदो मान्छेहरू यस्तो लाइन कस्यो नि मूल्य त जिउँदोको भएन मरेकोको भयो मरेकोको अनि मलाई शङ्का लाग्यो म मरेको छु कि जिउँदो छु खास जिउँदोको खास मरेकोको भने कन्फ्युज भयो किनकि ऊ त मरेको हो उसलाई हेर्नलाई जिउँदो किन यसको मतलब म जिउँदैछु कि मरेको छु किन मैले गरेको छु के छु र होइन यहाँनिर बाँच्नको लागि केही गर्नुपर्दो रहेछ प्रेरणा मिल्दै मिल्दै गयो होइन त्यहाँ बाँच्नको लागि केही एक्स्ट्रोर्डनरी गर्नुपर्दो रहेछ समाजको लागि र यी कुराहरूले मलाई उत्प्रेरित चाहिँ थप्यो हुन त म उत्प्रेरित भएर आर्टिस्ट बनेरै गएको हुँ होइन तर यसले त अझ बढी थप्यो एकदमै जनकपुरको एउटा रात यहाँहरूको त्यहाँ खेती थियो त्यहाँ जानुहुन्थ्यो होइन मौजा अनि त्यहाँ जानुहुन्थ्यो एक रात यहाँलाई पुरै चाहिँ एउटा चाहिँ भाइब्रेसन आयो होइन त्यो रातले पनि यहाँलाई युगातिर लाग्न ट्रान्सफर्मेसन त्यो त टर्निङ पोइन्ट होइन त्यो त ट्रान्सफर्मेसन त्यसपछि त म पुरानो जिन्दगीमा कहिल्यै फर्किनु परेन त्योभन्दा अगाडि योगा गर्न थालिसक्नु भएको थियो योगा त गरेँ फिजिकल योगा त गरेँ त्यही बेला पनि योगा गरिरहेकै थिएँ नि बिहान म योगा गर्थेँ
अनि बेलुका चाहिँ मेडिटेसन गर्थेँ. अनि त्यसको रोचक घटना के हो भने त्यो योगा गरी मेडिटेसन गरिरहँदा म पद्मासनमै थिएँ. अनि ध्यान गर्दा गर्दा ध्यान पनि त्राटक ध्यान गरिरहेको थिएँ एउटा बिन्दुमा हेरेर. दीपक त्राटक भनिन्छ त्यसलाई. त्यसमा हेरेर ध्यान गरिरहेको थिएँ. अनि त्यो गर्दा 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 एउटा बिन्दु जहाँ मेरो श्वास चाहिँ फास्ट बढ्न थाल्यो. जसरी प्लेन चाहिँ पङ्खा चलेपछि उड्छ नि, त्यस्तै मेरो श्वास पनि एकदम म्याक्सिमम श्वास बढ्न थाल्यो. त्यसपछि म पद्मासनमा थिएँ, ब्रुकको ब्रुकको उफ्रिएर गएँ कि. अनि शरीरमा कम्पन आयो, चिच्या हुन आयो, क्या आयो क्या आयो, पुरा शरीर चिसो हुँदै हुँदै गयो. मेरो ठुलबत थियो मसँग, यसरी छामे चिसो भइसकेको थियो. डढाएँ, अर्को एउटा सिरक खापेँ, त्यो खापेर पनि म काँपिरहेको थिएँ. फेरि अर्को सिरक, तिनैवटा सिरक थियो, तिनैवटा सिरक खापियो तर म काँपिरहेकै थिएँ. त्यसपछि वैद्य बोल के अरे धामी बोलाइयो, भूत लाग्यो कि गाउँलेहरूले, गाउँमा त त्यही त हो, भूत प्रेत लाग्यो कि, अनि सर्पले टोके, अर्को फेरि सर्प झार्ने, सर्पको विष झार्ने मान्छे बोलाइयो. सबैले सबै किसिमको रिचुअल गरे. र त्यसको भोलिपल्ट आँखा उठाएर बिहान आउँदा त्यो रात त त्यतिकै सुत्यो. मलाई सबै नौलो लागिरहेको थियो कि, त्यहाँको गोरु पनि नौलो, गाउँमा त गोरु हुन्छ नि, अनि त्यहाँको माटोमा त्यो गोरुको पिसाबले एउटा गन्ध हुन्छ, माटोको गन्ध तराईतिर, तर मिठो लाग्थ्यो मलाई त्यो गन्ध पनि. के गन्ध, नौलो लाग्यो, नौलो, सबै कुरा नौलो हो. अनि यो सबै कुरा मेरो लागि न्यू भयो. अनि मलाई थाहा थिएन मलाई के भइरहेको छ यो. आई जस्ट डोन्ट नो, आर आई डिन्ट नो भन्नु पऱ्यो होइन. मलाई थाहा नै थिएन के भइरहेको थियो. र पछि थाहा भयो, त्यो बेला मेरो मनमा विचार जिरो भइसकेको रहेछ. द्याट्स वाइ इट वाज ट्रान्सफर्मेसन. अनि विचार बिना मैले त्यो कन्सियसनेसले चेतनाले डाइरेक्ट संसारलाई हेरिरहेको थियो शब्द नदिकन, किनकि शब्द शान्त थियो. शास्त्रमा अब योग शास्त्रमा यस्तो अवस्थालाई सविकल्प समाधि भनिन्छ, किनकि समाधि त समाधि नै भयो, किनकि त्यहाँ विचार थिएन, कल्पना थिएन, भावना थिएन. सविकल्प भनेको यो धेरै टिकेन, एउटा लामो एक डेढ महिना कति लङ समयसम्म गयो. त्यसपछि अर्को एउटा घटना घट्यो. म सर्लाईमा पनि हाम्रो हजार बिगा ठाउँ भन्ने ठाउँमा राजनैतिक पीडितहरूलाई दिने जग्गा हाम्रा ठुलुवा हजुरआमाले पनि पाउनुभएको थियो. त्यहाँ जाँदाखेरिसम्म एउटा गजबको घटना के घट्यो भने, पछि हुने घटना पहिल्यै देख्ने कि. जस्तै मेरो कोठामा मेरो ठुलुवा आउँदैछ भन्ने मलाई यहाँ चित्र आउने, अनि हो कि भनेर गएर हेर्दाखेरि ढोका खोल्दा ठ्याक्कै बाहिर ठुल्पा. ओके, त्यो पहिलोचोटि हुँदा त यस्तो त चान्स पनि बाई चान्स पनि हुने कुरा हो. दोस्रोचोटि हुँदा के हो भयो. तेस्रोचोटिमा म कन्भिन्स पाएँ यो त मेरो म भित्रको सिद्धिले काम गरिसक्यो. त्यो जनकपुरको भन्दा पछाडिको कुरा, जनकपुर पछाडि. अनि यो घटनापछि मलाई लाग्यो नाउ आई एम ट्रान्सफर्म्ड. अनि त्यसपछि मलाई पेन्टिङ गर्ने, पैसा कमाउने, रेम्ब्रान्ट जस्तो बन्ने त्यो केही इच्छा रहेन, किनकि आखिर त्यो बन्ने पनि खुसीको लागि हो, धन र खुसीको लागि हो. अनि धन पनि के को लागि भन्नाले खुसीकै लागि हुन्छ. त्यो बिना पनि म आनन्दित छु भने मलाई त्यो किन चाहियो. त्यसपछि मलाई त्यो समाज, राष्ट्र, जाति, वर्ग, वर्ण यो जम्मै शब्दको मात्रै खेल हो भन्ने ठ्याक्कै बोध भइसकेको थियो. तर पनि गुरु, तर पनि त्यो बेलामा योगको साधनाको यति धेरै चर्चा भइसकेका थिएन होइन. नभएको अवस्थामा जिन्दगी चलाउन न्यूनतम पैसा त चाहिन्थ्यो नि होइन. न्यूनतम त म पेन्टिङ गरेरै निकाल्थेँ नि. म ठाङ्गा पेन्टिङ गर्थेँ. मलाई चाहिने बेलामा अब महत्त्वाकाङ्क्षा जुन थियो नि रेम्ब्रान्ट भन्ने त्यो रहेन. तर मलाई बेसिक निड्सको लागि त पैसा चाहियो. त्यो म पेन्टिङै गरिरहेँ, जीवन चलाउन पेन्टिङबाट ल्याउने. तर अरू कुनै सपना बुन्न छ, कुनै सपना, किनकि म जागेँ कि. जाग्दा सपना हुँदैन नि. यो गुरुको एउटा छ नि, प्रायः नेपाल, भारत लगायतका देशहरूमा, यस्ता खालका देशहरूमा गुरु भनेपछि जसका फलोअरहरू हुन्छन्, जसले आध्यात्मिक चिन्तनबाट, योगबाट अरूलाई प्रभावित पार्नुहुन्छ, त्यसपछि त्यो मनपर्छ मान्छेलाई, त्यसले जीवन पनि बदलिन्छ, त्यसपछि मान्छेहरू आउँछन्, यस्ता मान्छेहरू चाहिँ प्रायः गृहस्थीमा भएको पाइँदैन, पाइँदैन. प्रायः घर गृहस्थी चाहिँ जोडेको पाइँदैन नि प्रायः. गुरुहरू एक्लै बस्ने, विवाह नगर्ने होइन. तर यहाँको चाहिँ विवाह, छोराछोरी, छोराछोरी पनि एकदमै ट्यालेन्टेड छन् है, मैले हेरेको थिएँ है, विवाह. त्यसले
यो वैवाहिक जीवनले गृहस्थीले यहाँको अध्यात्म चिन्तनमा यहाँको यो ट्रान्सफर्मेसनमा कहिलेकाहीँ कुनै डिस्टर्ब गरे जस्तो फिल हुँदैन? यसो कुरा, इट डिपेन्ड्स अपन यर पार्टनर है। तपाईँको पार्टनर एकातिर, तपाईँ अर्कोतिर लाग्नुभयो भने योभन्दा ठुलो डिस्टर्बेन्स केही पनि हुँदैन, राइट? तर पार्टनर पनि तपाईँको सहयोगी बन्यो साधनामा, उनी पनि साधक साधिका बन्यो भने त्यो त झन् सजिलो हुन्छ नि अध्यात्ममा जानलाई, हाम्रो केसमा त्यही। त्यसकारण अनि यो फेरि नौलो कुरा पनि होइन, अलिकति हामीले त्यो आध्यात्मिक इतिहासलाई विस्मरण गरेको कारणले मात्रै यस्ता प्रश्न उब्जेको हो। जस्तै हाम्रा गोत्रहरू, हजुरको गोत्र के? मेरो कौडिन्य। कौण्डिन्य होइन, कौण्डिन्य भन्ने पनि ऋषि नै हुने होइन, अनि उहाँले बिहे नगरेको भए हामी यहाँ हुँदैन थियो नि। त्यसकारण यो जति पनि गोत्रहरू छ ऋषिहरू हुन् र उनीहरू ग्रस्त थिए, जङ्गलमा बसे पनि ऋषि पत्नी भन्ने हुन्थे, ऋषि पुत्र भन्ने हुन्थे होइन। त्यही कारण हामी छौँ, एउटा परम्परा यस्तो छ जहाँ चाहिँ श्रीमती सहित साधना गर्थ्यो, किनकि दुवैको एउटै लाइन हुन्थ्यो। र अर्को फेरि बिल्कुलै श्रीमती छोडेर, श्रीमान छोडेर गर्ने विरक्त साधुहरूको एउटा लाइन छ, एउटा जमात छ, लाइनै हो, त्यो जमात मात्र होइन कि लाइन है। मतलब बिहे गर्न मिल्ने परम्परा पनि छ अध्यात्ममा, नमिल्ने परम्परा पनि छ। त्यो परम्पराभित्रै छिर्दा पनि हामी त परम्परा बाहिर छौँ फेरि। त्यस कारण हामी स्वतन्त्र छौँ, मेरी मर्जी। परिवारमा अन्डरस्ट्यान्डिङ चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा, सबभन्दा ठुलो। दुवैको भिजन र मिसन एउटै भइदियो भने परिवार पार्टनर चाहिँ समस्या होइन, सहयोगी बन्छ। छोराछोरीहरू जस्तै उनीहरू त अब उमेर सानै छ हजुर होइन, अहिलेको आधुनिक युगमा त अलिकति आधुनिकतातिर रमाउने हुन्छ नि, बालबालिकाहरूको देखिन्छ नि, त्यो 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 छ कि यहाँकै लाइनमा हुनुहुन्छ उहाँहरू? हाम्रै लाइनमा लगभग, किनभने मेरो छोरी अहिले 23 वर्ष मेडिसिन पढ्दैछन्, अनि मेडिसिन पनि अल्टरनेटिभ मेडिसिन्स जसमा योग, ध्यान आदि इत्यादि कुरा यसभित्र पर्छ होइन। त्यस कारण यो लाइनै हाम्रै लाइन हो यो पनि। अनि छोरा चाहिँ कम्प्युटर साइन्समा बहुतै इन्ट्रेस्ट राख्ने, यद्यपि कम्प्युटर साइन्स हाम्रो लाइन नभए पनि अब उनको भिजन त्यो कम्प्युटर साइन्सको माध्यमबाट मनोक्रान्ति मुभमेन्टलाई नै अगाडि बढाउने भन्ने छ। यसकारण हामीलाई चाहिँ छोराछोरी पनि सहयोगी छन्। अहिलेको आधुनिक प्रविधिलाई पनि पछ्याउँदै फलो गर्दै तर विषय चाहिँ यही विषयलाई स्वीकार्नु भएको छ, किनकि अब भविष्यको विषय त यही मात्रै त हो नि, कि आइटी हो कि स्पिरिचुअलिटी हो, अरूको त अब पसल बन्द हुँदैछ। एकदम धेरै आत्मविश्वासको साथ भन्नुभयो है। एकदमै, किनकि अबको युगमा त यो यो सारा संसारको जागिर आइटीले खाइदिने भयो, त्यसमा त सङ्कै छैन होइन। इभन अपरेसन सुद्धा चाहिँ डक्टर चाहिएन, रोबोटले गर्ने भएपछि गर्ने भयो। इभन चाहिँ श्रीमती श्रीमानको जुन सम्बन्ध छ नि, अब रोबोटले गरिदिने भएपछि अबको युगमा त सामान्य मान्छेको त बेहाल हुँदैछ हौ। बालबालिका छोराछोरी टेस्टीबाट जन्मिनु भइसकेपछि होइन, त्यसमा अध्यात्म पनि जोडियो। अब त्यो सबै गर्दा जति पनि जबहरू छ नि, यो सबै जबलाई 99% जबलाई फाइनल्ली 99% जबलाई यो आइटीले चाहिँ अथवा रोबोटले चाहिँ रिप्लेस गरिदिन्छ, त्यसमा त शङ्का भएन होइन। अब 1% पनि रोबोटको पनि कम्प्युटर साइन्समा पनि एउटा पोइन्ट आउँछ जसलाई सिङ्गुल्यारिटी भनिन्छ। त्यो सिङ्गुल्यारिटी भनेको एउटा बिन्दुसम्म त हामीले कम्प्युटरलाई चलाउनु पर्छ या रोबोटलाई प्रोग्रामिङ गर्नुपर्ने हुन्छ। सिङ्गुल्यारिटीमा पुग्यो भने रोबोटले आफै प्रोग्राम गर्छ, त्यसपछि मान्छे उनीहरूलाई चाहिँ एक्स्ट्रा बन्न जान्छ। त्यही खतरा एलन मस्कहरूले भन्दैछ, यदि कम्प्युटर साइन्स सिङ्गुल्यारिटीमा गयो भने हामी सबैलाई सिधाइदिन्छ कम्प्युटरले, किनकि त्यसपछि उनीहरूलाई हामी चाहिँदैन। हामी यस्तो यन्त्र बनाउँदैछौँ जसले हामीलाई सिद्ध्याउँछ सिद्ध्याउँछ एउटा सम्भावना यो भयो होइन। अब त्यसमा चिन्तन त्यो विषय मेरो नभएकोले मैले इलन मस्कलाई नै जिम्मा दिएँ। अब रह्यो कुरा, त्यो भनेको त फाइनल कुरा, त्यो अलि समय लाग्छ। तर त्योभन्दा अगाडिको समयमा जागिर चाहिँ 99% मान्छेको जान्छ। त्यो बेला युबिआई, त्यो भनेको युनिभर्सल बेसिक इन्कम, काम कम्प्युटरले गर्छ, काम रोबोटले गर्छ, अनि त्यसबाट उत्पादन जुन हुन्छ नि पैसा, त्यो पैसाको बाँडफाँड चाहिँ मान्छेलाई युनिभर्सल इन्कमको रूपमा, भत्ताको रूपमा आउँछ
राइट हामीले काम गर्नु परेन अनि गर्ने के भन्ने कुरा मान्छे त कन्फ्युजनमा जान्छ उ त घात खाली हुन्छ काम छैन हो त्यही बेला चाहिँ या त तपाईँ अन्तर्यात्रा गर्नुहोस् स्पिरिचुअल लाइनमा आउनुहोस् या त रक्सी खाने जाँड खाएर हो ड्रग्स लिएर आत्महत्या गरेर सिद्धिने म त गुरुले सिधै आत्महत्या गर्ने भन्नुहुन्छ भन्ने अलिक ढिलो यो त्यति चाँडै आउँदैन नि त्यो त फाइनल कुरा हो नि होइन स्टेप बाई मान्छे त त्यहाँ जाँदैछ कि नेपालमै हेर्नुहोस् त ट्रेन आत्महत्याको ट्रेन चाहिँ बढ्यो डिभोर्सको ट्रेन बढ्यो संसारमै किनकि यो त सङ्केत त दिइसक्यो नि हामी त्यहाँ त गइसक्यौँ त्यसकारण डक्टर फ्रिट्ज अफ काप्रा जसले चाहिँ द टाओ अफ फिजिक्स भन्ने उनको किताब जो वर्ल्ड फेमस किताब छ साइन्स र स्पिरिचुअलिटीको कहाँनिर समानता छ भन्ने कुरा उहाँले कम्पेरिटिभली स्टडी गरेर किताब लेख्नु भएको छ द टाओ अफ फिजिक्स भन्ने किताब र त्यो किताबमा उनले एक लाइन भूमिकामा के लेखेका थिए भन्नाले आई डोन्ट ह्याभ टु फलो द बम अर द बुद्धा देयर इज नो अल्टरनेटिभ फ्युचरमा मान्छे यो लेखेको फेरि 60-70 किताब हो होइन तर त्यही बेला उनले भविष्यवाणी के गरिसके भन्नाले अब चाहिँ कि त स्पिरिचुअल लाइन हो मान्छेको लागि कि त चाहिँ युद्ध गरेर समाप्त हुने हो विनाश या त बम या त बुद्ध बुद्ध कस्तो राम्रो कुरा कस्तो गहिरो कुरा है गुरु अहिलेसम्म ठ्याक्कै त थाहा छ कि छैन कति जति पुस्तक पढ्नुभयो होला जस्तै ओशो रजनीशले 100,000 पुस्तक पढ्नुभयो भने हामी सुनेका थियौँ होइन यहाँले कति जति पढ्नुभयो होला मैले 6 दराज जति किताबको काउन्ट त गरिनँ तर दराज जुन छ नि लुगा राख्ने दराज जस्तो बुक ऱ्याक हुन्छ नि त्यस्तो 6 दराज चाहिँ त्यो किताब मसँग चाहिँ कलेक्सन थियो अनि त्यसमा प्रायः जसो किताब चाहिँ पढ्यो अब केही किताब त पढिँदैन यहाँको रुचिमा कस्ता पुस्तकहरू पर्छन् प्राथमिकतामा मलाई सबभन्दा मनपर्ने भनेको स्पिरिचुअल पुस्तक त भयो नै साइन्स भयो मेरो एकदमै स्पिरिचुअल जस्तै इक्वल्ली मनपर्ने साइन्सका किताबहरू अनि त्यसपछि साइकोलोजीका किताबहरू अनि साहित्य केही साहित्य यस्तै किताबहरू गुरु जस्तै यो कार्यक्रममा हामीले धेरै जसो यहाँको जीवनको पाटाहरू नै पल्टाउने पानाहरू नै पल्टाउने कोसिस गर्छौँ तर त्यसै क्रममा यहाँको अध्यात्म यहाँको दर्शन त आइ नै हाल्छ आइ नै रहेको छ यही मौकामा एउटा चाहिँ धेरैजनालाई चासो रहेको धेरैजनाको टाउको दुखाएको विषय रहेको भविष्यमा निकै ठुलो चिन्ताको विषय रहेको एउटा प्रश्न मलाई यहाँ गर्न मन लाग्यो हुन त यो प्रश्न गरेर यसको उत्तर लामो हुनसक्छ गुरुको आश्रमै जानुपर्ने होला तर यहाँ छोटकरीमा म सोध्छु अहिलेका बालबालिकाहरूमा किताब पढ्ने त्यसमा पनि आध्यात्मिक किताब पढ्ने होइन बालबालिका किशोर किशोरी इभन युवामा पनि अत्यन्तै कम ट्रेन्ड छ होइन त्यस्ता बालबालिका जसलाई हामीले अहिलेसम्म त आफ्नै ट्र्याकमा ल्याउन पनि सक्छौँ केही हदसम्म राम्रो काम सिकायौँ भने ती बालबालिका किशोर किशोरीलाई हामीले राम्रो किताब पढ्ने बानीको विकास गर्ने उपाय के होला त्यो हाम्रो मानसिकता बाधा छ किनकि हामी किताब पढ्ने जेनेरेसनबाट आएको कारणले गर्दा हामीले अझै हाम्रा बालिकाले पनि त्यही दोहोऱ्याइदिउँ भन्ने हाम्रो चाहना छ जबकि त्यो फेज आउट भइसक्यो अब किताब पढ्दैनन् पढाउन सकिँदैन पढ्दैनन् कि पढ्नु हुँदैन होइन पढ्नु हुँदैन होइन पढाउन सकिँदैन कि उनीहरूलाई किनकि किताब पढ्नुभन्दा अब तपाईँको सोसियल मिडियाबाट या चाहिँ नेटबाट सबै कुरा सर्च गर्ने हेर्नेमा गयो कि पढ्नेभन्दा सुन्नेमा सुन्नेभन्दा हेर्नेमा त्यो युगमा हामी गइसकेको कारणले गर्दा उनीहरूले किताब पढ्दैनन् त्यही किताबलाई फिल्मको रूपमा डकुमेन्ट्रीको रूपमा या चाहिँ त्यो बोल्ने भर्सनमा त्यसमा चाहिँ जुन ट्रान्सलेट भइदियो भने त्यो त गाडी चलाउँदै चाहिँ फुर्सद हुन्छ नि जसरी अचेल चाहिँ मान्छेले एकदमै छोटो छोटो हेर्न चाहन्छ नि एक मिनट जस्तै टिकटक चाहिँ फेमस हुनुको कारणै त्यही हो नि त्यसमा सर्टमा चाहिँ स्वाट गयो सबभन्दा बढी टिकटक चल्यो नि एकदम सर्टमा चाहिँ कुरा चाहिँ आयो होइन तर त्यसोको साथसाथै फेरि पोडकास्ट भनेको टिकटक एक मिनटभन्दा कम हुन्छ पोडकास्ट चाहिँ 2 बढी पनि हुन्छ तर पोडकास्ट पनि उतिकै चलिरहेको छ किन त भन्नाले पोडकास्ट सुन्ने एउटा ठाउँ हुन्छ त्यो कहिले गाडी ड्राइभिङ गर्दा फुर्सद हुन्छ अनि गाडीमा चाहिँ पोडकास्ट लगाइदियो सुन्दै ड्राइभिङ गर्यो मैले विदेशमा देखेको ट्रेन्ड चाहिँ त्यो हो नेपालमा पनि फुर्सद पाउने टाइम भनेको मान्छेको गाडीमा भइदियो अहिले त्यसकारण त्यो लामो लामो अब टिकटक जस्तो छोटोले त काम गर्दैन होइन गाडीमा फुर्सद भएको बेलामा त्यसैले अहिलेको यो विद्यार्थीहरूलाई या हाम्रा बालबच्चाहरूलाई उनीहरूले पढुन् भन्ने त चाहना गर्नु हुँदैन तर अध्ययन गरून् उनीहरू आफूलाई बदलिउन् भन्ने कुनै न कुनै रूपबाट त्यसको लागि जसरी हामीले देखेको भोगेको कुरा के हो भने
पोखराको जुन हामीले आश्रम बनायौँ नि, हामीले त सहरै छोडिदिउँ, हामी यहीँ हुर्क्यौँ जन्म्यौँ, हाम्रा छोराछोरी पनि यहीँ जन्मे हुर्किए, तर जङ्गलमा गएर जान गएर हामीसँग बस्न राजी भए नि छोराछोरी, यति बेला त सानै थिए उनीहरू, किन राजी भयो त भन्नाले उनीहरूलाई हुर्काउँदा हामीले उनीहरूको इच्छालाई कहिले पनि नो भनिन। सानोमा त्यो नेवार कम्युनिटीमा हुर्केको मान्छे त्यो बेला त खाइयो होला है रक्सीहरू पनि? जाँड खाइयो, ए जाँड खाइयो, धेरैभन्दा धेरै खाइयो, जाँड मासु पनि खाइयो। मासु त त्यो त ठुलो त्यो अपराध हो र, त्यो बाघले खाने चिज एउटा प्राणी त मऱ्यो नि त त्यसमा। एउटा प्राणी हत्या गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा प्राणी हत्यासँग मतलबै भएन नि, किन तपाईँले हत्या गर्ने भनेको त शरीरलाई हत्या गर्ने हो, तर प्राणी भनेको शरीर होइन, प्राणी भनेको आत्मा हो, आत्मालाई हत्या गर्न सकिँदैन, आत्मा त मर्दैन नि। त्यसकारण यो स्पिरिचुअलिटीमा सितिमिति नबुझ्ने कन्ट्राडिक्सन के त भने, एकातिर चाहिँ हामीले मासु खानु हुँदैन, रक्सी पिउनु हुँदैन आदि इत्यादि नियमहरू छन् होइन, र अर्कोतिर यही हिन्दू धर्मभित्र अहिले दसैँ चाड बलिदिने त्यो बलिदिने चाहिँ चलन छ है। तान्त्रिक परम्परामा त मांस मदिरा मैथुन मत्स्य मुद्रा यो पाँचवटा जसलाई पञ्चमकार भनिन्छ त्यसैमा टेकेर साधना गरिन्छ। अनि हामीले यहाँ चाहिँ मासु खानु हुँदैन भन्ने बहस गरिरहेका छौँ, अनि उता चाहिँ फेरि त्यही धर्मको अर्को शाखामा त्यो सबै प्रयोग भइरहेको हुन्छ राइट। त्यसको बुझाइ अब यहाँनिर हामीले फेरि महाभारत र गीताको प्रसङ्गलाई निकाल्नुपर्छ। अर्जुनले त त्यही भनेका हुन् नि, म मेरा बाबुबाजेलाई चाहिँ हत्या गर्दिनँ, म हिंसा गर्दिनँ भनेको नि राइट। तर कृष्णले उनलाई उस्काउँदै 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 गीता त्यही उस्काको ग्रन्थ गीता हो होइन, त्यसमा तिमीले चाहिँ जसलाई मार्न खोजेका छौ तिनीहरू त कहिल्यै मैले मारिसकेको छु यी हेर भनेर विराट रूप देखाइदिए होइन, किनकि त्यसकारण तिमीले उनीहरूलाई मार्न सक्दैन किनकि उनीहरू त मरिसकेकै छौ, यिनीहरूको तकदिर तिमीले नमारे पनि कसै न कसैद्वारा उनीहरू बद्ध हुन्छ हुन्छ है पहिलो कुरा, र तिमीले जसलाई मार्छौ त्यो चाहिँ उनीहरूको शरीर हो, आत्मालाई मार्न सकिँदैन, त्यसकारण भ्रम नपर जाग त्यसपछि त जागे र बाण हाने होइन। अर्जुन त जागे डिप्रेसनबाट, हामी अझै त्यही डिप्रेसनमा छौँ अध्यात्मको नाउँमा भनेपछि मासु खानु अपराध होइन, होइन अपराध अध्यात्ममा डिजायर इज द अपराध, मासु खानु नखानु भनेको निट, किनकि यो इकोलोजीमा एकले अर्कोलाई हत्या नगरिकन बाँच्नै सकिँदैन, द्याट्स द रुल इकोलोजीमा। जस्तै हजुरले म त शाकाहारी हत्या गर्दिनँ, तरकारी पनि त काट्नु हो नि, त्यसमा त पनि प्राणी छ। अहिले त थप अध्ययन के आइरहेको छ भने उनलाई पनि चोट पर्छ, उनलाई पनि दुख्छ, मान्छेले चाहिँ तरकारी काट्न जाँदा ऊ रोइरहेको हुन्छ, यस्ता थुप्रै कुरा आइरहेको छ अहिले, क्यान यु इमेजिन इट। हामीले चाल पार्नौँ त्यो बेग्लै कुरा, तर अहिलेको स्टडीमा के त भन्नाले रुख काट्दा रुख रोइरहेको हुन्छ, रुख काट्छु भनेर बन्चोरो लिएर जाँदा पनि थाहा पाइसकेको हुन्छ उसले राइट। त्यस्ता अहिले त मसिनहरू धेरै सफिस्टिकेटेड बनेको छ होइन, त्यसकारण यो संसारमा निड टु किल र विल टु किल दुई शब्दलाई बुझ्नुपर्छ। हत्या आवश्यकता हो कि हत्या इच्छा हो? यदि हत्या इच्छा हो भने त्यो पाप हो, किनकि इच्छाले तपाईँलाई दुःखी बनाउँछ, तर हत्या आवश्यकता हो भने त्यो पाप होइन, त्यो प्रकृति हो राइट। निड टु किल र विल टु किल भने नि, मैले एउटा पोडकास्टमा भनेको छु, यदि इच्छाले गर्ने प्रेम गर्दा पनि यदि इच्छा त्यहाँ छ भने प्रेम पनि पाप बन्छ। उदाहरण अचेलका त्यो ओठ निचोड्दा दुध निस्कने खालका बालबालिकाहरू डेटिङ हिँडिरहेका छन् राइट, समाज यहाँ छ नि, प्रेम गर्नु त उनीहरूले अपराध गरे जस्तो लाग्दैन नि, प्यारै त गरे हो, अरू त के गरे भन्छन् नि, तर त्यो उसको आवश्यकता पढाइ, आवश्यकता उनको सिप, आवश्यकता उनको विकास यो उमेरमा, तर उनले गरिरहेछ प्यार, त्यस कारण त्यो पाप। त्यसकारण अनावश्यक प्यार पनि पाप हुन्छ, आवश्यक हत्या पनि पुण्य हुन्छ। पोइन्ट टु बी नोटेड। यहाँ अहिले मांसाहार गर्नुहुन्न? म फिस खान्छु। फिस खानुहुन्छ कहिले कहिले?
योगी गुरुहरूले मांसार गर्ने कुराहरू चाहिँ अलिकति धेरै मान्छेले नौलो लाग्छ. जस्तै यहाँले भन्नुभयो हो, हामीले धेरै कुरा बुझ्न बाँकी छ, हाम्रो बुझाइहरू बोक्रै छन्, हामीले धेरै बुझ्न बाँकी छ, त्यही कारण नै यहाँहरू गुरुहरू चाहिएको हो नि त होइन, यति धेरै फलोअर्स त्यही भएर हो नि त. यहाँको दिनचर्या के छ, कति बजी उठ्नुहुन्छ बिहान? म 4-6 त्यो टाइम ठ्याक्कै सेट हुँदैन, 4-6 कुनै पोइन्टमा उठिसकेको हुन्छ, खास चाहिँ 5 सेरोफेरमा उठिरहेको हुन्छु. हजुर. अनि उठ्न साथ 2 मन तातो पानी, त्यसपछि टोयलेट, नौदिन टोयलेटमा जान्छु शौच, अनि त्यसपछि चाहिँ हाइकिङ गर्छु. पानी पऱ्यो भने एक्सर्साइज योग गर्छु भित्रै, परेन भने योग गर्दिनँ, हाइकिङ गर्छु किनकि हामी गाउँमा बस्छौँ. अनि त्यहाँबाट फर्केर चिसो पानीले नुहाउँछु. जाडोमा पनि? जाडोमा पनि चिसो, जति चिसो त्यति राम्रो हुन्छ हेल्थको लागि. नुहाउँछु अनि त्यसपछि त मेरो प्रोग्रामै सुरु हुन्छ प्रवचनको. यो हामी हरेक बिहान जुम लाइभ गरिरहेका हुन्छौँ, 3-4 भयो रेगुलर त्यो कार्यक्रम हुन्छ. यसरी मेरो बिहानको दिनचर्या सुरु हुन्छ. राति कति बजी सुत्नुहुन्छ? राति 9-10 भित्र अधिकांश समयमा सुतिसकेको हुन्छ. यो मैले किन सोधेको भने हेल्थसँग स्वास्थ्यसँग जीवनशैलीको कुरा आउँछ नि त. जस्तै बिहान कति बजी उठ्ने, राति कति बजी सुत्ने, जस्तै अघि हामीले बिल गेट्सको प्रसङ्ग पनि उठायौँ. बिल गेट्सले 7 सुत्नै पर्छ अनि मात्र मान्छे हेल्दी हुन्छ भनेका छन् होइन, कतिपय अरूले पर्दैन भनेका छन्, यो त्यही भएर मैले सोधेको होइन. त्यसैमा कुरा गरौँ न, रिसर्च, मैले धेरै रिसर्च पेपरहरू, रिसर्च रिपोर्टहरू हेरेँ निद्राको बारेमा. मान्छेको लागि हेल्थी र ह्याप्पी हुनको लागि धन पद प्रतिष्ठा त्यो सेकेन्डरी कुरा हो, प्राइमेरी कुरा निद्रा हो. मेरो श्रीमती बिग्रिएर मेरो जिन्दगी बिग्रिँदैन, मेरो निद्रा बिग्रियो भने मेरो जिन्दगी बिग्रिन्छ. मेरो श्रीमान बिग्रिएर मेरो जिन्दगी बिग्रिँदैन, मेरा छोराछोरी बिग्रिएर मेरो जिन्दगी बिग्रिँदैन, तर मेरो निद्रा बिग्रोस् अनि थाहा हुन्छ सबभन्दा महत्त्वपूर्ण के हो. यहाँको जीवनको एकदमै आदर्श व्यक्ति कृष्णमूर्ति हो. फाइनल्ली चाहिँ स्पिरिचुअल लाइनमा चाहिँ कृष्णमूर्ति होइन, त्योभन्दा अगाडि ओशो है, आदर्श पात्र, रमन महर्षि, यस्ता चाहिँ जुन पात्रहरू छन् जो ज्ञानयोगीहरू हुन्, मलाई एकदमै टच गरेको रामकृष्ण परमहंस. अब सबै गुरुको आफ्ना विशेषता हुन्छन्, तर मलाई सबभन्दा शिखरमा टच गरेको, मेरो स्पिरिचुअल जर्नीको एन्डिङ नै कृष्णमूर्ति हो होइन. अनि कृष्णमूर्तिको बारेमा फेरि ओसोको माध्यमबाट पढेको कारणले गर्दा उहाँ पनि मेरो लागि त्यति नै श्रद्धेय. तर ओसोको फलोवर्स किन नहुनु भएको, किन त्यहाँबाट छुट्टिनु भएको? यसो कुरा, म ओसोलाई पछ्याउन अगाडि धेरै गुरुलाई पछाइसकेको थिएँ, धेरैलाई, किनकि मलाई चाहिँ त्यो ट्रान्सफर्मेसन भइसकेपछि म धेरै गुरु कहाँ गएँ अनि त्यही क्रममा ओसो पनि, अनि ओसोले मलाई शिखरमै भेट्टैमै पुऱ्याएको हो. तर त्यसपछि कृष्णमूर्ति पढिसकेपछि म ज्ञान योग को नेचर भएको मान्छे भएको कारणले गर्दा मलाई त्यसले चाहिँ टच गर्यो. सबै मान्छेलाई कसलाई केले टच गर्छ भन्ने उसको स्वभावमा पनि निर्भर हुन्छ, त्यो एन्डिङ हो. अनि यो स्पिरिचुअल जगतमा त उहाँहरू नै हो होइन, तर स्पिरिचुअलिटीबाट बाहिर आउने हो भने अहिले संसारको लागि सबभन्दा चाहिने मान्छे, म सबभन्दा मेरो रोल मोडल चाहिँ एलन मस्क. मैले उनीभन्दा अद्भुत मान्छे धरतीमा, यिनीभन्दा अगाडि मैले स्टिभ जब्स, उनी मर्दाखेरि मलाई बहुत एकछिन त बहुत पीडा पनि भयो, ओहो यस्तो धरतीलाई चाहिँ 90 नहुने मान्छे किन छिटो गएको जस्तो लाग्थ्यो होइन, अनि बहुत यो त अपूर्णीय क्षति भयो जस्तो लाग्थ्यो, जसले एप्पलको सुरुवात गर्यो हो लाग्थ्यो. तर उनीभन्दा कता हो कता माथिको मान्छे, एलन मस्क पछिल्लो समयमा ट्विटरतिर अल्मलिएर सपनाहरू कति छोड्दै गए, बिग्रिँदै गए भन्ने पनि कुरो आएछ नि, तर पनि उनले आफ्नो बाटो त छोडेको छैन, तर पनि अलिकति यसो कुरा, सबै राम्रै राम्रो गर्नुपर्छ भन्ने ठेका उनले लिएको छ. एक दुईचोटि चाहिँ मान्छेले जस्तै वायु निष्कासन गर्छ नि, त्यो गर्दा गनाउँछ नि, अब त्यो चाहिँ सधैँको लागि त रहने कुरा होइन नि, त एकछिन त्यस्तो हुन्छ कि पेट खराब हुँदा. नेगेटिभै खोज्ने हो भने हरेक मान्छेसँग भेटाइन्छ सर, भेटाइन्छ. म त्यो खोज्ने पक्षमा छुइनँ हो, म कहाँ उनले गल्ती गर्यो, कहाँ उनको कमजोरी भयो भनेर हेरेर त्यो कमजोरीलाई कपी पेस्ट यहाँ दिमागमा गर्दिनँ. म कुनै पनि मान्छेले कहाँ महानता गर्यो त्यो हेरेर त्यसलाई कपी पेस्ट गर्ने प्रवृत्तिको मान्छे. ओके.
हामीले जति पनि व्यक्तिका नाम लियौँ ती सबै व्यक्तिहरूसँग दुइटै कुरा, एउटा सपना, ती सपना पुरा गर्ने सही मार्ग भएर त्यहाँ पुगे होइन, त्यसो हामी यसरी नाम लिइरहेको छौँ, त्यो रोल मोडल भए होइन, यहाँको चाहिँ जीवनको सपना के हो, अब यसपछि के गर्ने? मेरो सपना छैन किनकि म जागिसकेँ, सपना देख्नलाई त सुत्नुपर्छ नि सर, केही सपना छैन, बाँच्ने हो, हाँसेर अरूलाई हँसाएर, त्यस्तो केही सपना, त्यसले संसार चल्छ, अरूले भन्दा बढी चलाइरहेको छुइनँ मैले, विश्व परिवार के हो त है, एउटा फुल फुल्दा त्यो फुलको कुनै सपना नै हुँदैन, त्यो फुललाई हेरेर बरु अरूले सपना बनाउँछन् सपना अरूले बुन्छन् बुन्छन् त्यसमाथि भनेपछि सपनाविहीन मान्छे, सपना आध्यात्मिक मान्छेको अब यात्रा गरिरहँदा त सपना हुन्छ होइन, तर अब त्यस्तो के नै सपना चाहिँ रहेन, अब जे हुन्छ स्वीकार्य छ, राम्रो भए पनि स्वीकार्य छ, खराब भए पनि स्वीकार्य छ, किनकि राम्रो त त्यतिकै स्वीकार्य हुने भयो, खराबमा पनि राम्रो पक्षमध्ये भेटाइहाल्छु, त्यस कारण मलाई इभन मलाई अहिले मर्नु पऱ्यो भने पनि गम छैन, किन कि मेरो सपनै छैन यहाँका कर्महरू, यहाँका चिन्तनहरू, यहाँको जिन्दगीलाई गाइड गर्ने कुरा के केले गाइड गर्छ? मलाई गाइड गर्ने हजुर साधना, साधनाले गाइड गर्छ भनेपछि यहाँको जीवनको सबभन्दा ठुलो कुरा त साधना नै हो, रेगुलर साधना। अब हामी अन्तिम अन्तिममा छौँ गुरु, हजुर हजुर, एउटा प्रश्न सोधेर म कार्यक्रमको अन्त्य गर्ने मुडमा छु कि, यहाँ खुसी कतिखेर हुनुहुन्छ कि सधैँ खुसी नै खुसी हो? त्यही सोध्नु पऱ्यो, म खुसी कहिले हुँदैन कहिले हुँदिनँ चाहिँ भनेर सोध्नु पऱ्यो, खुसी भनेको यसरी हाँस्ने त जहिले पनि हुँदैन, तर जस्तै अब नेगेटिभ घटनाहरू अप्स एन्ड डाउन त जीवनमा नहुने कुरा भएन, त्यसलाई रोक्न पनि सकिँदैन, तर त्यो नेगेटिभ घटना भइरहँदाखेरि पनि त्यो नेगेटिभ घटनाको पोजिटिभ पाटो छ भन्ने म बुझ्छु, त्यस कारण मैले त्यो कुराले मलाई विचलित गर्दैन, कतिपय चाहिँ कुरा बिग्रिरहेको हुन्छ त्यसलाई मेरो बसमा छ भने म त्यसलाई गएर तुरन्त सम्हालिहाल्छु, मेरो बसमा छ भने, छैन भने मैले त्यसलाई एक्सेप्ट गरिहाल्छु, यो यस्तै हो ओके, त्यस कारण दुःखी हुने चाहिँ त्यस्तो चान्स मैले दिन्न जीवनलाई सधैँभरि खुसी नै खुसी, खुसी नै खुसी त हुँदैन, मैले भने नि यसरी एक्सप्रेसिभ चाहिँ खुसी नै खुसी त हुँदैन, तर म काममै हुन्छु, क्वाइट भित्र माइन्ड। आध्यात्मिक जीवनमा आएपछि रुनु भएको छ कहिले? धेरै अहिले पनि रुन्छु, मलाई त्यो कसैले कसैलाई गरेको उद्धार, सेवा, त्याग, बलिदानका कहानी त्यो सुने कि अहिले पनि मेरो आँखाबाट आँसु आउँछ, भावुक भएर म त्यो स्वभाव त्यही हो, भनेपछि त्यो बेलामा चाहिँ दुःखी हुनुहुन्छ? त्यसलाई दुःख भनिँदैन, दुःख यसको पनि फेरि अर्कै एङ्गल छ, आँसु रुँदाखेरि यदि चाहिँ बायाँ आँखाबाट आँसु सुरु भयो भने त्यो दुःखको आँसु हो, मलाई चोट परेर पीडा भएर नेगेटिभ आँसु भयो त्यो, तर यदि आँसु पहिला दायाँबाट बग्यो भने त्यो हर्षाश्रु भनिन्छ त्यसलाई, खुसीको आँसु, खुसीको आँसु, म खुसीको आँसु रुन्छु, दुःखको आँसु रुन्न, यो नयाँ कुरा आयो है, बायाँबाट देब्रेतिरबाट झऱ्यो भने आँसु त्यो दुःख, दुःखको आँसु, दाहिनेतिरबाट झऱ्यो भने, झऱ्यो भने खुसीको आँसु, त्यो बायोलोजी त्यही हो साधना, त्यसपछि आफूसँग भएको ज्ञान, आफूसँग भएको जानकारीलाई ट्रान्सफर, ती फरक कुराहरू साधना गरेर आफूलाई मात्र गर्छन् कतिले, त्यो अरूलाई पनि जसले बताउँछन्, जसलाई अरूलाई पनि बताउने इच्छा हुन्छ त्यो आँट गर्छन्, ती व्यक्तिहरू नै पूजनीय हुन्छन् होइन, यहाँले एउटा चाहिँ आफूले साधना गर्ने त भइ नै हाल्यो, त्यो बाहेक अरूलाई पनि दिइरहनु भएको छ, त्यही कारण धेरैले फलो पनि गरेका छन्, पहिला काठमाडौँ हुनुहुन्थ्यो गोदावरी, त्यसपछि सामुखुसी हुँदै अहिले पोखरा हुनुहुन्छ, पोखरा पनि हलनचोकबाट 18 किलोमिटर माथि कुनै जङ्गलको छेउमा हुनुहुन्छ, बराङ भन्ने गाउँ, बराङ भन्ने गाउँमा है, त्यहाँ पुग्नुको कारण चाहिँ के हो, के त्यो ठाउँ मन परेर कि त्यो कारण के छ त्यसमा? 50 वर्षसम्म हामी गृहस्थाश्रममा बस्छौँ, त्यसपछि वानप्रस्थाश्रममा फर्कनुपर्छ भन्ने शास्त्रीय अवधारणा छ, त्यो अवधारणामा धेरै वैज्ञानिकता पाएँ मैले, वानप्रस्थ भनेको वनतिर फर्कौँ, नेचरमा फर्कौँ, किनकि अब बजारमा, सहरमा, कोलाहलमा स्वास्थ्यको लागि, मनको शान्तिको लागि केही छैन, त्यहाँ धन हुन्छ, त्यहाँ प्रतिस्पर्धा हुन्छ, पद हुन्छ, तर शान्ति, आनन्द, मुक्तिका कुराहरू बजारमा, कोलाहलमा कम हुन्छ, यहाँ हुँदैन,
त्यसैले 50 वर्षपछि अब नेचरसँग जोडियो किनकि नेचरले अझै हिल गर्ने क्यापेसिटी नेचरमा छ. अहिले त उत्तरार्ध जीवनको उत्तरार्ध भनेको पूर्वार्धमा कसरी कमाउने कसरी बाँच्ने उत्तरार्धमा त कसरी चाहिँ शान्तपूर्वक चाहिँ सेफ ल्यान्डिङ गरेर मर्ने हो खुसी हुने मर्ने शरीर त छोड्नु पर्यो हो त्यस कारण चाहिँ शरीरलाई धेरै दुःख नदिइकन मनलाई दुःख नदिइकन हाँसी हाँसी खुसी भई भई शरीरलाई विसर्जन गर्ने तयारी उत्तरार्धको तयारी हुनुपर्छ जो अधिकांश मान्छेको हुँदैन र त्यस कारण चाहिँ हामीले अङ्गाले अङ्गालेको यो आध्यात्मिक चिन्तन वानप्रस्थ आश्रमको वनतिर फर्कौँ भनेर पोखरा गएर बसेका छौँ जसले नेचरले हामीलाई बढी अझै बढी हिल गरेको अझै बढी शान्ति प्रदान गरेको थप शान्ति प्रदान गरेको थप खुसी प्रदान गरेको महसुस हुँदैछ र हामी जान्छौँ त्यहाँ अब त्यहाँ संसारभरबाट हरेक शिविरमा महिनामा दुईवटा शिविर हुन्छ 1 गतेदेखि 5 गते र 15 देखि 19 सम्म र सामाजिक संस्थाको रूपमा छ यो र संसारभरबाट मान्छे आएर साधना हामीसँग गरिरहेका छन् 5-5 दिनको हुन्छ त्यो 5-5 दिनको हजुर त्यो त्यहाँ त्यो साधना गरुन्जेलसम्म बस्ने व्यवस्थाहरू सबै खाने बस्ने सबै व्यवस्था सबै व्यवस्था त्यही छ यो वेबसाइटहरू हेर पनि पाइयो हजुर हजुर कति व्यक्तिहरूले तपाईँहरूले भन्नु त भन्नुभयो कसरी जाने थाहा भएन भन्नुहुन्छ वेबसाइटमै हेर्नु खोज्दैन एकदमै धन्यवाद थ्याङ्क यू जय होस् कुराकानीको लागि मात्र होइन यहाँको यो आध्यात्मिक चिन्तनको लागि र ट्रान्सफर्मेसनको लागि पनि थ्याङ्क यू जय होस् आदरणीय दर्शक महानुभावहरू डाक्टर योगी विकास आनन्दका जीवनका यी पानाहरू पक्कै पनि हामीले सोचेभन्दा फरक छन् कतिपय उत्तरहरू पनि हामीले सोचेभन्दा फरक आए हो त्यस्तै फरक सोच्ने अनि क्रान्ति गर्ने व्यक्तिहरू भइरहेको भन्दा फरक गर्नको लागि क्रान्ति गर्नुपर्छ ती क्रान्ति गर्ने व्यक्तिहरू नै वास्तवमा समाजमा रोल मोडल हुन्छन् अहिले पनि हामीले कुराकानी गऱ्यौँ आजलाई हामी यो कार्यक्रम यही अन्त्य गर्छौँ किनभने समय सकिसकेको छ यो कार्यक्रम एनटिभी प्लस र नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालहरूमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ फेरि भेटौँला यो श्रृङ्खला जारी छ आजलाई यो कार्यक्रम हेर्नुभएकोमा यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै बिदा छौँ हस्त नमस्कार